तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन कार्यक्रम गुड मर्निङ नेपाल लिएर म नवराज पाण्डे उपस्थित हुने गर्दछु र आजको कार्यक्रम गुड मर्निङ नेपालमा हामी मुलुक नै अहिले कोरोनाका कारण आक्रान्त बनिरहेको छ। मुलुकमा पछिल्लो समय लकडाउन हटाइए पनि कोरोनाको सङ्क्रमण दर यति धेरै उच्च स्तरमा बढिरहेको छ कि यसले जनजीवन मात्रै होइन कि समुदायमा नै कोरोनाको सङ्क्रमण पुगिसकेको अवस्थामा अलिकति भयभीत बनाएको छ र यसमा अलिकति थप सतर्कताको साथसाथै सरकार र नागरिक तहबाट पनि सजगता अपनाउनु पर्ने परिस्थिति बनेको छ। यही हिसाबले कार्यक्रम गुड मर्निङ नेपाल मार्फत हामी विभिन्न क्षेत्रमा रहेका व्यक्तिहरू, विभिन्न भइरहेका प्रयासहरू र अब अपनाउनु पर्ने सावधानीका विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। आज आइतबार सँगसँगै पछिल्लो समय लकडाउन खुलेपछि मानिसहरूको जमघट, आवत जावत, सवारी साधनको चाप र सरकारदेखि विभिन्न निजी स्तरका जसरी कार्यालयहरू पनि खुलेका छन्, त्यहाँ मानिसहरूको जमघट पनि बढेको छ, सवारी साधनमा चाप पनि बढेको छ। तर अपनाउनु पर्ने न्यूनतम सावधानी भने अपनाइएको पाइँदैन। खास गरी मास्कको प्रयोगमा एकातर्फ कुरा गर्ने हो भने मास्कको नै प्रयोगमा त्यति धेरै संवेदनशील बनेको पाइँदैन। अर्को मास्क प्रयोगै नगर्ने, प्रयोग गर्नेले पनि सही तरिकाले प्रयोग नगर्ने, नाक र मुख स्पष्ट रूपमा छोपिने गरी मास्कको प्रयोग गर्नुपर्छ। हाँक्स्यौँ वा त्यस्ता खालका कुरा गर्दाखेरि मानिसहरूको भिडभाडमा त्यो सङ्क्रमण थप फैलिन नदियोस् भनेर एउटा सचेतनाको अपनाउनु पर्ने अवस्था पनि छ भने सबैभन्दा ठुलो समस्या अहिले भिडभाड बढेको छ। सामाजिक वा मानिसको व्यक्ति बिचको दूरी अपनाएको पाइँदैन। विराटनगरको हिजो हामीले कुराकानी पनि गऱ्यौँ। विराटनगर अहिले लकडाउनको अवस्थामा छ। त्यहाँको एउटा समाचार पनि छ। यति धेरै मानवीय त्रुटिका कारण विराटनगरमा कोरोनाको सङ्क्रमण बढेको छ। चिकित्सकले नै मास्क नलगाउने, सामाजिक दूरी कायम नहुने, कार्यालयदेखि सरकारी कार्यालयदेखि प्रहरी सुरक्षा निकाय तिनीहरूले पनि अपनाउनु पर्ने सावधानी नअपनाएको प्रसङ्ग छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र हामी यिनै देशभरि रहेका कतिपय अवस्थाको कुराहरूमा आज चर्चा पनि गर्छौँ। र त्यो भन्दा पहिला कार्यक्रमको सुरुवातमा माई मर्निङ सेगमेन्टमा रहेका केही तस्बिरहरू यहाँलाई देखाउन चाहन्छौँ। सुरुमा आयुषले एउटा तस्बिर पठाउनु भएको छ। उहाँले यो इलामको सूर्योदय नगरपालिकामा अवस्थित अन्तु डाँडा, जहाँ नेपालको पहिलो घामको झुल्का देखिन्छ, र त्यहाँबाट खिचिएको सूर्योदयको तस्बिर भनेर देखाउनु भएको छ। मर्निङ सोज द डे बिहानीको यो सुन्दर तस्बिरले तपाईँको दिन सुरुवात अलिकति सकारात्मक हिसाबले अघि बढोस् भन्ने हाम्रो शुभेच्छा पनि छ। अर्को तस्बिर रहेको छ, यो सुजित मालाकारले पठाउनु भएको तस्बिर हो। यो नगरकोटबाट खिचिएको अर्को सुन्दर तस्बिर रहेको छ। त्यसपछि अर्को रहेको छ, सुराजन बुढाथोकीले पठाउनु भएको यो काठमाडौँ भ्यालीभित्रकै तस्बिर हो, तर सूर्योदयको तस्बिर रहेको छ। यो शङ्खुमुलबाट खिचिएको तस्बिर रहेको छ। यो तस्बिरहरूका साथसाथै जसरी हामीले यसलाई समावेश गरिरहेका छौँ, तपाईँले पनि आफूलाई राम्रो लागेका तस्बिरहरू आफ्ना सामाजिक सञ्जाल वा हाम्रो फेसबुक पेज KTV.GMN-मा गएर गुड मर्निङ नेपालको फेसबुक पेज छ भने ट्विटरमा पनि तपाईँले हामीलाई अफिसियल GM मर्निङ सर्च गर्नुभयो भने हाम्रो ट्विटरको अफिसियल पेज भेट्नुहुन्छ कार्यक्रम गुड मर्निङ नेपालको। त्यहाँ पनि तस्बिरहरू पठाउनु भयो भने हामी कार्यक्रमका विभिन्न सेगमेन्टमा यसलाई समावेश गर्ने प्रयत्न गर्दछौँ। माई मर्निङ सेगमेन्टपछि अब लागौँ आजका महत्त्वपूर्ण प्रसङ्गहरू के कस्ता रहेका छन् ट्रेनिङ टुडेमा। ट्रेनिङ टुडेमा एउटा भनाइरहेको छ, जसरी पर्यटन मन्त्री योगेश भट्टराईले एउटा पोस्ट गर्नुभएको छ ट्विटरमा। उहाँले लेख्नु भएको छ, पोलिटिकल भाइरसको औषधि करुडा रसको नियमित सेवन 2077 को गाई जात्रामा मनोज गजुरेलले पत्ता लगाउनु भएको एन्टिभाइरस भ्याक्सिन मन पर्यो भनेर लेख्नु भएको छ। यो हामीले किन पनि यहाँ समावेश गरिरहेका छौँ भने कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था, यसलाई सावधानी अपनाउनका लागि अपनाउनु पर्ने कतिपय कामहरूका सन्दर्भमा सरकार कसरी अगाडि बढेको छ, सरकारले प्रभावकारिता देखाउन नसकेको प्रश्न उठिरहेका बेला सरकारका एकजना जिम्मेवार मन्त्रीले एउटा पोस्ट गर्नुभएको छ। व्यङ्ग्यात्मक पनि छ। यसले एउटा समाजमा अब सरकारले चाहिँ के गर्छ, सरकारले चाहिँ अब यो गाई जात्रा यो कलाकारले मात्र होइन सरकार उपस्थित हुनु पर्यो भनेर नागरिकले भनिरहेका बेला मन्त्रीको यो भनाइलाई हामीले एउटा व्यङ्ग्यात्मक हिसाबले पनि यसलाई लिन सकिन्छ। अर्को, सङ्क्रमितको सङ्ख्या बढिरहेको छ।
हिजो मात्रै 315 जना नयाँ थप सङ्क्रमितको अवस्था भेटिएको छ भने अब नेपालमा कोरोनाबाट सङ्क्रमितको संख्या 20,000 नागेको छ। 20,086 जना व्यक्तिहरू कोरोनाबाट सङ्क्रमित भएका छन्। हुन त उपचारपछि निको हुने क्रम पनि जारी छ। केही व्यक्तिहरूले मृत्युवरण पनि गरिरहेका छन्। त्यसको सङ्ख्यामा पनि बढोत्तरी भइरहेको छ। तर यो सङ्क्रमित जसरी बढिरहेको छ, लकडाउन खुलेपछि यसको जुन सङ्ख्यामा बढोत्तरी अर्को चिन्ताको विषय बनेको छ। यही प्रसङ्गमा अर्को पनि एउटा विषयले पनि निकै स्थान पाएका छन्। नक्सलबाट इनफ इज इनफ अभियानका 20 जना पक्राउ भनेर तस्बिरसहित केही समाचारहरू पनि हिजो सार्वजनिक भएका थिए। यसले के देखाउँछ भने पछिल्लो समय कोरोनाको सङ्क्रमण, त्यो परीक्षणको दायरा बढाऊ भनेर नागरिकहरू, युवाहरू सडकमा उत्रिएका छन्। निरन्तर उनीहरूले प्रदर्शन गरिरहेका छन् र सरकारले धरपकडको क्रम पनि जारी रहेको छ। निषेधित क्षेत्रमा र ठुलो समूहमा जमघट नहोस् भन्ने सरकारको आग्रह विपरीत भएको भन्दै सरकारले पक्राउ गरेको छ। यस्ता अभियान सरकारले कोरोनाबाट जनतालाई बचाउनका लागि प्रभावकारिता देखाउनु पर्यो भनेर युवाहरू सडकमा स्वतस्फूर्त उपस्थित पनि भइरहेका छन्। अर्को प्रसङ्ग रहेको छ यही कोरोनाबाट सङ्क्रमित भएकै यही व्यक्तिहरूको केही तस्बिरहरू पनि यहाँ रहेका छन्। अर्को सङ्क्रमण हुँदा पनि छिछि भनेर एउटा समाचार विश्लेषण रहेको छ आजको कान्तिपुर दैनिकमा। यसले के देखाउँछ भने जसरी सङ्क्रमित भएपछि, सङ्क्रमण मुक्त भइसकेपछि पनि समाजमा ती सङ्क्रमित भएका वा सङ्क्रमण मुक्त भएका व्यक्तिहरूलाई सहज रूपमा बस्ने खालको वातावरण बन्न सकेको छैन। एउटा जनचेतनाको कमी पनि छ। अर्को अपनाउनु पनि सावधानी उसले अपनाउँछ भने उसलाई समाजले तिरस्कार गर्न चाहिँ हुँदैन। रोग कसैले पनि चाहेर लाग्ने कुरा हुँदैन। एउटा परिस्थितिजन्य अवस्थालाई बुझ्नुपर्छ समाजले, परिवारले, व्यक्तिले पनि। अर्को यो अन्तिममा रहेको छ काठमाडौँ आउँदै हुनुहुन्छ, सडकमै हुँदैछ स्वाइप सङ्कलन। यो केही अघिल्लो सातादेखि काठमाडौँ उपत्यकामा जसरी प्रवेशमा लकडाउन खुल्यो तर काठमाडौँ उपत्यका प्रवेश त्यति सहज छैन। हुन त काठमाडौँ विभिन्न नाकाहरूमाबाट विभिन्न सवारी पास, विभिन्न यो कोरोनाको परीक्षणको पत्र, त्यसको रिपोर्ट लिएर आउनुपर्ने अवस्था छ भने कतिपय रिपोर्ट नभएकाहरूलाई काठमाडौँको नागढुङ्गामा, जसरी धेरै जिल्लाबाट काठमाडौँ प्रवेश गर्ने महत्त्वपूर्ण नाका हो नागढुङ्गा, त्यहाँ चाहिँ कोरोनाको रिपोर्ट नभएकाहरूलाई त्यहीँ परीक्षण सुरुवात गरिएको छ। सरकारले त्यस्तो खालको परीक्षण अघिल्लो हप्ताबाट सुरुवात गरेको हो भने यसको व्यवस्थापकीय जिम्मेवारी त्यहाँ रहेको चन्द्रगिरी नगरपालिकाले लिएको छ। अब आजको प्रसङ्ग कार्यक्रम गुड मर्निङ नेपालमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी गर्ने क्रम अन्तर्गत आज हामीले कुराकानी गर्दैछौँ कोरोनाको सङ्क्रमण बढिरहेको अवस्था र देशभरिबाट मुलुकभरका विभिन्न ठाउँबाट राजधानी प्रवेश गर्दा अपनाउनु पर्ने सावधानी के कस्तो रहेको छ। हुन त अहिले सार्वजनिक सवारी, लामो दूरीको सार्वजनिक सवारी खुलेको अवस्था छैन, तथापि अन्तर्जिल्लामा सवारी चल्न पाइन्छ। अझ भनौँ विभिन्न माध्यमबाट विभिन्न सवारी साधनहरू, पब्लिक भेहिकल, प्राइभेट भेहिकलबाट काठमाडौँ भित्रिने क्रमहरू जारी छ। अब काठमाडौँ व्यक्ति मात्रै भित्रिएको छैन। हुन त काठमाडौँ प्रवेश नै रोक्नुपर्छ, रोक्न सकिन्छ भन्ने अवस्था पनि होइन। मान्छेका विभिन्न परिस्थिति हुन्छ, विभिन्न बाध्यताहरू हुन्छन्। तर काठमाडौँ भित्रिँदाखेरि चाहिँ अलिकति न्यूनतम सावधानी नअप्नाए काठमाडौँ फेरि अर्को कोरोनाको हट स्पट बन्न सक्छ भनेर चेतावनी पनि विज्ञहरूले दिइरहेका छन्। आज कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहनेछौँ। यही विषयमा विभिन्न सरकारवालासँग कुराकानी पनि गर्ने प्रयत्न गर्छौँ। त्यसअघि समय भएको छ ब्रेकपछि यही विषयमा केन्द्रित भएर केही व्यक्तिहरूसँग कुराकानी लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ कोरोनाको सङ्क्रमण बढिरहेको अवस्थामा कसरी अब हामी सुरक्षित रहन सक्छौँ वा राजधानी काठमाडौँ उपत्यकाका विषयमा के कस्ता सावधानीका प्रयासहरू भइरहेका छन्, नागरिकले अपनाउनु पर्ने सावधानी के हो, के कस्ता गतिविधिहरू हामीले अपनाउनुपर्छ र सरकारका प्रयत्नहरू के कस्ता हुनुपर्छ भनेर कुराकानी गरिरहेका छौँ। पछिल्लो समय जसरी कोरोनाको सङ्क्रमण बढिरहेको छ, कोरोनाका कारण मानिसहरू सङ्क्रमित हुने क्रम पनि बढिरहेको छ दैनिक जसो, तर यसमा केही विवादास्पद कुराहरू पनि आइरहेका छन्। खास गरी परीक्षणको दायरा नै कम भएको हुनाले कोरोनाको सङ्क्रमणको सङ्ख्या चाहिँ अघिल्लो तुलनामा घटेको भनिएको छ। हुन त सरकारले शुक्रबार मात्रै 10,000 भन्दा बढी कोरोनाको सङ्क्रमणको परीक्षण, सङ्क्रमितहरूको परीक्षण चाहिँ गर्यो। त्यसमा रिपोर्टमा पनि झन्डै 224 भन्दा बढी व्यक्ति त्यो दिन सङ्क्रमित भएको अवस्था पनि थियो। त्यस क्रम बिस्तारै परीक्षण बढाउने भनिरहेको सरकारले फेरि शनिबार आइपुगेपछि त्यसको दर फेरि घट्यो। हिजो करिब 6,000 करिब मात्रै परीक्षण
हुन सक्यो भने त्यस अवधिमा पनि 300 भन्दा बढी संक्रमित भएको अवस्था छ। कोरोनाका कारण पछिल्लो समय जसरी विराटनगरमा संक्रमितको अवस्था बढेपछि समुदायमा नै त्यहाँका चिकित्सकहरू नै सुरक्षाकर्मीहरू नै संक्रमित हुन थालेपछि 2 हप्ताका सम्मका लागि चाहिँ विराटनगर लकडाउनको अवस्था छ भने वीरगञ्जको अवस्था त्यस्तै छ। अझ वीरगञ्जकै कुरा गर्ने हो भने त्यहाँ कोरोनाबाट संक्रमितहरूको मृत्युको दर पनि निकै बढेको अवस्था छ। यसले थप सजगता सावधानी अपनाउनु पर्ने परिवेश परिस्थिति पनि बनेको छ। यस हिसाबले हेर्ने हो भने काठमाडौँको अवस्था पनि अब एउटा भय बढेको छ। हुन त भय बढेको छ भनेर हामीले अर्को सन्तास बढाउन खोजेका होइनौँ। न्यूनतम सावधानी अपनाउनु पर्छ, सजगता अपनाउनु पर्छ, स्वास्थ्यका न्यूनतम प्रोटोकलहरू फलो गर्नुपर्छ भनेर यहाँहरूलाई सजग गराउन खोजेका हौँ। बाहिर हिँड्नुपर्छ, कतिपय कार्यालयहरू खुलेका छन्, कतिपय सेवाग्राहीहरू सेवा लिनका लागि र सेवा प्रदान गर्नका लागि सबै तर्फका सबै वर्गका सबै तहका मानिसहरू बाहिर हिँडडुल गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ भने त्यस्तो अवस्थामा हामीले अपनाउनु पर्ने न्यूनतम सावधानीहरू अपनाउनुपर्छ। जस्तो कि मास्क लगाउँ, मास्क लगाउनका लागि मात्रै होइन सुरक्षित हुनका लागि लगाउनु पर्यो। हामीले त्यसबाट सङ्क्रमण बाहिर बढ्न नदिने, आफू पनि सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित हुने खालको परिस्थिति बन्नु पर्यो। हुन त कोरोनाको यति 4-4.5 महिनापछि आइपुग्दा पनि हामी मास्कै किन प्रयोग गरिरहेका, मास्क नै लगाउनुपर्छ, मास्कलाई सही तरिकाले लगाउनुपर्छ किन भनिरहेका छौँ भने यसको प्रयोगको अवस्था जुन अभ्यासमा हामीले देख्दाखेरि अहिले पनि नाजुक अवस्था देखिन्छ। राज्यका उपल्लो तहका व्यक्तिदेखि हामी नागरिकसम्म मास्क लगाउने प्रयोगका विषयमा हामी अझै कतै चुकिरहेका छौँ कि भनेर पनि 4 महिना अघिदेखि आजका दिन पनि हामी यही विषयलाई जोड दिनुपर्ने अवस्थामा आएको छ। व्यक्तिबीचको दूरीको कुरा अब कथा जस्तै बनेको छ। मानिसहरूले कोरोनालाई सामान्य रूपमा लिइरहेका छन्। त्यस हिसाबले पनि कोरोनाको सङ्क्रमण पछिल्लो समय बढिरहेको छ। हुन त कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर सरकारको एउटा उच्च स्तरीय एउटा संयन्त्र छ। त्यसले पनि काठमाडौँको अवस्था के हुन्छ, थप जटिल बन्दै गयो भने सरकारले अरू निर्णयहरू पनि लिन सक्छ भनेर पनि जनाइसकेको छ। काठमाडौँ उपत्यका गर्ने सवारी साधनको हकमा अलिकति कडाई गर्नका लागि निर्देशन पनि दिइसकेको छ। रातको समयमा काठमाडौँ प्रवेश निषेध गरिएको छ अत्यावश्यक सेवा काम बाहेक। त्यस हिसाबले पनि अलिकति हामीले सावधानी सजगता अपनाउनु पर्ने अवस्था बनेको छ। यही विषयमा आज हामी कुराकानी गर्दैछौँ र कार्यक्रममा यही विषयमा के कस्ता प्रयत्नहरू भइरहेका छन् भनेर जानकारी दिनका लागि यति बेला चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी हाम्रो सम्पर्क हुनुहुन्छ। घनश्यामजी, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। शुभ प्रभात, गुड मर्निङ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ यहाँ। हजुरलाई पनि शुभकामना। घनश्यामजी, पछिल्लो समय जसरी काठमाडौँ उपत्यका प्रवेश गर्ने मानिसहरूको सङ्ख्या जसरी वृद्धि भइरहेको छ त्यसले कोरोनाको अर्को सङ्क्रमणको भय पनि थपिरहेको छ। तपाईँ काठमाडौँ प्रवेश गर्ने मूल नाका चन्द्रगिरी नगरपालिका जहाँ नागढुङ्गा पर्छ त्यो नाकाको त्यो स्थानीय तहको प्रमुख हुनुहुन्छ, चन्द्रगिरी नगरपालिकाको मेयर हुनुहुन्छ। पछिल्लो समय सडकमा नै कोरोनाको टेस्ट पनि बढेको भनेर हामीले समाचारहरू पनि देखिरहेका छौँ। के कसरी व्यवस्थापन गरिरहनु भएको छ, तपाईँहरूले गर्नुभएको प्रयत्न के हो, के प्रयत्न गरिरहनु भएको छ त्यो जानकारी हामीले चाहिँ अब नगर हजुर मेरो फोटो त आइरहेको छ, तपाईँको कुरा राख्न सक्नुहुन्छ। हामीले तपाईँको आवाज तपाईँ यो माध्यमबाट देखाइरहेका छौँ। हजुर हामीले चाहिँ चन्द्रगिरी नगरपालिकामा चाहिँ यो अहिले त्यो काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यो नगरपालिका हो र यहाँ चाहिँ अहिले हामीले विभिन्न किसिमबाट मानिसहरू चाहिँ भित्रिरहेको अवस्था छ र अहिले चाहिँ नेपाल सरकारले बेलुकीदेखि बिहानसम्म चाहिँ अहिले बन्द गरेको अवस्था पनि छ। तर त्यसले चाहिँ अहिले समस्या के आएको छ भन्दाखेरि अब विभिन्न जिल्लाहरूबाट मान्छेहरू आउँदाखेरि त्यहाँ हामीले नगरपालिकाको पनि समन्वयमा र स्वास्थ्य विभागको समन्वयमा हामीले त्यहाँ स्वाब टेस्ट पनि गरिरहेका छौँ। घनश्यामजी, जसरी स्वाब टेस्टहरू गरिराख्नु भएको छ, धेरै मानिसहरू आवाजाव भइरहेको अवस्थामा कसरी मिलाइराख्नु भएको छ? देखिएको छ हामीलाई यो जति पनि यो अहिले देखेको छ स्वाब टेस्टमा चाहिँ हाम्रो चाहिँ देखियो अहिले। त्यसलाई चाहिँ अब हामीले कस्तो लाग्छ जस्तो लाग्छ मलाई भने अब नगरपालिकाले मात्रै यसलाई साथ दिएर सम्भावना भएन। काठमाडौँ उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको यो नगरपालिकामा अरू ठाउँबाट पनि नाकाहरू पनि यसरी नियन्त्रण गर्नुपर्ने देखिएको छ र अहिले चाहिँ जनताले दुःख पाएको जस्तो लाग्छ मलाई। अहिले धेरै चाहिँ समुदायहरू चाहिँ बाहिरबाट आउँदाखेरि काठमाडौँको यो नाकामा आएर रोकिँदाखेरि चाहिँ धेरै जनताहरूले चाहिँ समस्या पाएर उहाँहरू चाहिँ नफर्किने न चाहिँ आफ्नो गन्तव्यमा आउने त्यस किसिमको अवस्थामा चाहिँ आइपरेको छ र नगरपालिकाले अब हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने यो डिसइन्फेक्टिङ टनल स्प्रेलाई
को व्यवस्थापन र यो अहिले हाम्रो जुन हेल्थ डेस्क पनि व्यवस्थापन जुन गरिएको छ त्यो चाहिँ त्यसले मात्रै समाधान चाहिँ होला जस्तो लागेको छैन मलाई चाहिँ। अर्को जसरी पछिल्लो समय त्यही सडक सवारीबाट मानिसहरूलाई परीक्षणको दायरा पनि बढाइएको छ, सडकमै परीक्षण गरिराखिएको छ। यसमा तपाईँहरूले जसरी सुरुवात गर्नुभएको छ, यति मान्छेहरू भित्रिरहेका छन्, सबैको परीक्षण गर्ने त्यसको रिपोर्ट कहिले आउँछ, त्यसमा तपाईँले व्यवस्थापकीय जिम्मेवारी लिनुभएको हिसाबले के कस्ता चरणहरू, के कस्ता समस्या, के कस्ता चुनौतीहरू भोग्नु भएको छ? अब यसमा चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ अब हजारौँ यात्रुहरू चाहिँ त्यो गन्तव्यमा आउनको लागि काठमाडौँ उपत्यका प्रवेश गरिरहेको छन् र त्यसमा अब हामीले ऱ्यान्डमली सकेसम्म त्यहाँ भ्याएसम्मको चाहिँ हामीले त्यहाँ पास भएकाहरू आएका कागज लिएर आएकाहरूलाई चाहिँ हामीले त्यहाँ स्वाब टेस्ट गर्ने प्रयत्न गरेका छौँ र त्यो प्रयत्न गर्दाखेरि सबैमा सम्भव नभएको छैन। आएको सबैलाई पनि त्यहाँ हामीले स्वाब टेस्ट गर्न सकिरहेका छैनौँ र त्यो सम्भावना पनि रहेको छैन। तर पनि हामीले त्यहाँ नेपाल सरकारको स्वास्थ्य विभाग र नगरपालिकाको समन्वयमा चाहिँ हामीले त्यहाँ प्रत्यक्ष स्वाब टेस्ट गरेका छौँ र त्यसको रिपोर्ट चाहिँ हामीले छिटो छिटो लिने प्रयत्न 2-3 दिनभित्रमा हामीले लिएका छौँ। उहाँहरूको डाटाहरू सबै राखेर लिएका छौँ र त्यसो निक्लिँदाखेरि अहिले नागढुङ्गामा 3-4 जनामा चाहिँ त्यो कोरोना पोजिटिभ भएको चाहिँ देखेको छ र त्यसको अब धेरै जटिलता चाहिँ हामीलाई आएको छ। यसलाई चाहिँ अब कसरी समाधान गर्ने भन्ने कुरामा एउटा एक किसिमको गम्भीर छलफलका साथ राज्यले चाहिँ निर्णय गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म कतिजना जतिको परीक्षण गरियो हुन त? एक हप्ता नै बढी भइसक्यो तपाईँले यो अहिले लगभग हाम्रो हिजोसम्म 6,000 भन्दा बढीको चाहिँ गरिएको छ। त्यसमा जसरी केही व्यक्तिहरूको पोजिटिभ पनि आएको छ, त्यसपछि अरू अब सावधानी अपनाउनु पर्ने परिवेशहरू पनि रहेका छन्। अब भदौको 1 गतेबाट लामा दूरीका सवारी साधनहरू पनि खुल्दैछन्। त्यस हिसाबले अब तपाईँहरूको मात्रै प्रयत्न त सम्भव नहोला, यसबाट सरकारसँगको समन्वय, अरू अपनाउनु पर्ने सावधानीहरू के हुन्छन्? यहाँको सुझाव के छ? मेरो सुझाव चाहिँ के लाग्छ भने यो प्रमुख नाकाको रूपमा रहेको र अहिले अन्य क्षेत्रबाट आउने गाडीहरूको पनि त्यो यातायातमा चाहिँ त्यो सडकमा अवरोध आएको कारणले गर्दा कि सबै गन्तव्य चाहिँ यही नागढुङ्गामै पर्न गएको छ। अहिले बिपी राजमार्ग, यो दक्षिणकालीको चाहिँ राजमार्ग लगायत अरू मार्गहरूमा पनि त्यो पहिरो गएर अप्ठ्यारो परेको हुनाले सबै चाप चाहिँ हाम्रो चन्दागिरी नगरपालिकाको नागढुङ्गामा परेको छ र त्यहाँ अब भदौ 1 गते नाइट बस पनि सञ्चालन गर्ने भएको हुँदा र अरू पनि यात्रुहरू थपिने त्यहाँ त्यो गाडीको लाम लागेको देखिन्छ र कस्तो लाग्छ भने नागढुङ्गादेखि तल एकदमै झन्डै खानी खोलासम्म खत्री पूर्वसम्म पनि गाडीको लाइनहरू बस्दाखेरि चाहिँ त्यो गाडीमा बसेर आएका यात्रुहरूको चाहिँ एकदमै त्यो पीडाहरू चाहिँ हामीले महसुस गरिरहेका छौँ। त्यहाँ यात्रामा आएकाहरू चाहिँ जति पनि गाडीहरू छ उहाँहरूमा बसेर आएका यात्रुहरूले चाहिँ न त्यहाँ खानाको व्यवस्था छ, त्यहाँ कुनै पनि व्यवस्थापन छैन। त्यसले गर्दाखेरि रात्रिको गन्तव्यमा आएकाहरू र अरू क्षेत्रबाट आएकाहरू चाहिँ त्यहाँ चाहिँ एकदमै समस्याहरू ग्रस्त भएको देखिन्छ। मैले चाहिँ यहाँ त्यो प्रहरीहरूलाई पनि अत्यन्त गाह्रो भएको छ। अब कतिपय पास लिएर आएको छ, कतिपय चाहिँ पास नलिकन आएको पनि छ अनि उनीहरूले चाहिँ त्यहाँ नाकामा एकदमै डिस्कस परेको, त्यहाँ झर्का परिरहेको, त्यहाँ भनाभन भइरहेको पनि देखेको छु मैले। त्यस कारण त्यो पीडा चाहिँ अब राज्यले चाहिँ त्यहाँ कसरी व्यवस्थापन गर्ने, त्यो सयौँ गाडीहरूलाई चाहिँ त्यो लाइन लागेर त्यहाँ भएका यात्रुहरू चाहिँ अब कहीँ जान नसकेर त्यहाँ खानाको अवस्था नभएर उनीहरू एकदम पीडा पाएको देखिन्छ भने अरू चाहिँ त्यो यात्रुहरू त्यहाँबाट हिँडेर आइरहेको पनि देखिन्छ। कतिपय कुराहरू खानी खोलामा र अन्य ठाउँहरूमा पनि ओर्लेर गाडीमा ओर्लेर अनि त्यही विभिन्न नाकाहरूबाट विभिन्न गल्लीहरूबाट चाहिँ उहाँहरू पनि हिँडेर आइरहेको देखिन्छ। त्यसले यो सबै यो यात्रुहरूको चाप चाहिँ चन्दागिरी नगरपालिकाको त्यो नागढुङ्गामा परेको हुनाले राज्यले यदि त्यो व्यवस्थित गर्ने हो भने तलैदेखि नै कि सम्बन्धित गन्तव्यमै रोकिदिनु पर्यो। यदि काठमाडौँमा पास नभएको गाडीलाई नारायण घाटमै रोकिदिनु पर्यो कि चाहिँ उता विभिन्न नाकाहरूमै रोकिनु पर्यो। पास भएको यात्रुहरूलाई अथवा पास नभएको गाडीहरूलाई चाहिँ ती रोकिदियो भने चाहिँ सहिलो होला। अब नागढुङ्गामा आएर रोकिदिँदाखेरि चाहिँ सबैको चाहिँ त्यो दबाब चाहिँ त्यहाँ पर्दाखेरि त्यहाँ काम गर्ने सुरक्षाकर्मी र त्यहाँ गर्ने हामी स्थानीय जनप्रतिनिधिहरू र स्थानीय त्यहाँका अरू पक्षहरूलाई पनि ठुलो जटिलता चाहिँ आएको छ अहिले त्यहाँ। त्यस कारण त्यसलाई व्यवस्थापन गर्न हामीले सम्बन्धित गन्तव्यमै रोकिदिनुपर्छ जस्तो मलाई लाग्छ। हस्, यो समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रगिरी नगरपालिकाका मेयर घनश्याम गिरी। र पछिल्लो समय जसरी काठमाडौँ उपत्यका भित्रिने सर्वसाधारणहरूको जो कोरोनाको PCR रिपोर्ट छैन उहाँहरूको लागि चाहिँ त्यहाँ नै स्वाब लिएर परीक्षणका दायराहरू बढाइएको छ। काठमाडौँलाई थप सुरक्षित बनाउने एउटा प्रयत्न त गरिएको छ, तर निकै चुनौतीका बीच यो काम भइरहेको छ। हुन त सरकारकै समन्वयमा नगरपालिकाले व्यवस्थापकीय जिम्मेवारी मात्रै लिएको भनेर उहाँले जानकारी गराउनुभयो, तर यसमा अलिकति सरकारले अझ थप भयावह स्थिति हुने अवस्था छ, अझ धेरै
धेरै मानिसहरू त्यहाँ लामो लाइन हुने, धेरै मानिसहरू हुँदाखेरि एकजना सङ्क्रमित भएको अवस्थामा अरू मान्छेहरूमा पनि सङ्क्रमण फैलिने वा यो जोखिम बढेको छ। यसमा सम्बन्धित निकायले निकै चनाखो हुनुपर्ने अवस्था पनि छ भने नागरिकका तहबाट पनि अपनाउनु पर्ने सावधानी, धेरै ठुलो भिडभाड नगर्ने, धेरै मानिसहरू गाडीहरूमा आवत जावत तलमाथि नगर्ने, यस्ता कुराहरूमा पनि ख्याल पुर्याउनु पर्ने अवस्था चाहिँ अहिले देखिएको छ। कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ र हामी आज कुराकानी जसरी यो कोरोनाको कारण र काठमाडौँको सन्दर्भमा कुरा गर्दाखेरि काठमाडौँ नेपालको सबै जिल्लाबाट यहाँ सम्बन्ध जोडिएको हुन्छ, यहाँ आउने जाने बढेको हुन्छ। अर्को व्यवस्थापकीय जिम्मेवारीले काठमाडौँभित्र नै यस्ता खालका हिसाबले स्फूर्त रूपमा जसरी सावधानी अपनाउन सकिएको छैन, त्यो काठमाडौँमा व्यवस्थापन गर्न सकिएन भने अन्यत्रको अवस्था के होला, त्यसले अर्को एउटा प्रतिनिधिमूलक उदाहरणमा पनि प्रश्न उठाउँछ। त्यस हिसाबले पनि काठमाडौँ भित्रिने र काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा थप संवेदनशील रूपमा यसलाई व्यवस्थित ढङ्गले कोरोनाको परीक्षणको कुरा होस् या सहज रूपमा आवश्यक परेका यात्रुहरूलाई काठमाडौँ प्रवेशमा पनि सहजीकरणको व्यवस्थापन पनि सरकारले गर्नुपर्ने देखिन्छ। कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिने लागेको छ। यहाँका विभिन्न माध्यमबाट सहभागिताको हामी अपेक्षा पनि गर्छौँ। तपाईँले पठाउनुभएका तस्बिरहरू हामी माई मर्निङ सेगमेन्टमा समावेश पनि गर्छौँ भने हामीले अरू सवालहरूमा जसरी कुराकानी गर्छौँ, यो फेसबुक पेज रहेको छ ktv.gmn, तपाईँले हाम्रो फेसबुक पेजमा गएर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। ट्विटरमा @official@gmmorning तपाईँले गएर ट्विटर मार्फतै आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म नवराज पाण्डे पनि बिदा माग्छु। अब हाम्रो अङ्ग्रेजी समाचार बुलेटिन कान्तिपुर न्युजका साथमा हाम्रा सहकर्मी अमर सिंह प्रधान हुनुहुन्छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शुभ दिन, नमस्ते।